नमस्कार, निस्तोगोल टेलिभिजन को दैनिक कार्यक्रम आज को संदर्भ में स्वागत छ। दिपेश दाहाल दर्शकवृन्द, आज को कार्यक्रम में हामी बागमती प्रदेश को राजधानी हेटौडा में मनाइएको रंगहरुको पर्व होली को विषय प्रस्तुत गर्दै छौं भने देशभरका किसानहरुको चासोको विषय रहेको मौरी पालन सम्बन्धी जानकारी पनि प्रस्तुत गर्दै छौं। दर्शकवृन्द, मौरी पालन व्यवसाय पछिल्लो समय नेपाली कृषकहरुको रोजाईको पेशा बनेको छ। यो पेशाबाट घरमै बसेर सानो लगानीमा राम्रो आम्दानी गर्न मिल्ने भएकाले पनि आम कृषकहरुको रोजाईको कृषि कर्म बनेको छ। मौरी पालन सम्बन्धी श्रव्य दृश्य सामग्री प्रस्तुत गर्नुअघि बागमती प्रदेशको राजधानी हेटौडामा रंगहरुको पर्व होली कसरी मनाइयो देखाउँदै छौं। दर्शकवृन्द, गत वर्ष कोरोना महामारी का कारण बागमती प्रदेश को राजधानी हेटौडा मात्र नभएर देशभर रंगहरुको पर्व होली हर्षोल्लास का साथ मनाउन नपाए पनि यो वर्ष भने गत वर्षको तुलनामा बागमती प्रदेश को राजधानी हेटौडामा होली पर्व खुशियाली साथ गर्दै मनाइएको छ। हेटौडाबाट सहकर्मी नवीन तिमल सिन्हा र विकेश चौलगाईले तयार पारेको एक नेपाल कला र संस्कृतिले भरिपूर्ण मुलुक हो। यहाँ विभिन्न चाडपर्वहरू मनाउने गरिन्छ, तीमध्ये होली पनि एक हो जसले नेपाली संस्कृतिलाई झल्काउने गर्दछ। फागु पूर्णिमाको रूपमा पनि लिइने गरिएको पाइन्छ। होली हिन्दू संस्कृतिमा प्रत्येक वर्ष फागु शुक्ल पूर्णिमा अर्थात् होली पूर्णिमाको दिन मनाइन्छ। होली नेपाल, भारत तथा अन्य राष्ट्रमा रहेका हिन्दूहरूको एउटा महत्त्वपूर्ण चाड हो। यो चाड वसन्त ऋतुमा फागुनको महिना मनाइन्छ। यो रंगहरूको चाड हो। होलीको दिन मानिसहरूले एकअर्कामाथि विभिन्न प्रकारका रंगहरू हालेर एकअर्कालाई रंगीन बनाउँछन्। होली पर्व मनाउनुको कारण र इतिहास छ। होली हिन्दू संस्कृतिमा प्रत्येक वर्षको फागु शुक्ल पूर्णिमा अर्थात् होली पूर्णिमाको दिन मनाइन्छ। होली नेपाल, भारत तथा अन्य राष्ट्रहरूमा रहेका हिन्दूहरूको एउटा महत्त्वपूर्ण चाड हो। होली खेल्ने दिनभन्दा एक दिन पहिला राति होलिका दहन गरिन्छ। राति होलिका दहन गरिसकेपछि बिहान पानीमा रङ्ग घोलेर एक अर्कामाथि फाल्ने चलन छ। भनिन्छ कि होलीको दिन पुरानो कटुता समाप्त गरेर दुश्मनी बिर्सेर मान्छे एक अर्कासित मिल्दछन्। यस पर्वलाई फागुनको महिनामा मनाउने भएकाले यसलाई फगुवा पनि भनिन्छ। तर यस वर्ष फागु पूर्णिमा भनी चैतमा परेको छ। आज हिमाली एवं पहाडी जिल्लामा होली मनाइएको छ। मुख्य गरी दुई दिन यो पर्व मनाउने गरिए पनि यस वर्ष औपचारिक सुरुवात भने चिर ठड्याइएको दिनदेखि नै हुन्छ। यो वर्ष पनि यही चैत 8 गते बसन्तपुरमा चिर ठडाइएको थियो। उक्त चिरलाई आज टुटीखेलमा विधिवत्तपूर्वक ढारेर जलाइएको छ। यो वर्ष कोरोनाको दोस्रो लहर सुरु हुन सक्ने भन्दै ठूलो भिडभाड नगर्न र स्वास्थ्य सावधानी उपाय अप्नाएर मात्रै रङ खेल्ने सरकारले आग्रह समेत गरेको छ। बागमती प्रदेशको मुकाम हेटौडामा पनि होली पर्व मनाइएको छ। विगतका वर्षमा जस्तो हर्षोल्लासका साथ होली नमनाए पनि सङ्घ संस्थाले होली मनाएका छन्। सरकारले स्वास्थ्य सतर्कता अप्नाएर होली मनाउन आग्रह गरे पनि हेटौडा बजार युवा युवतीहरूले निर्धक्क होली मनाएका छन्। होलीको होलीमा चाहिँ खै यो कोरोनाले गर्दा केले गर्दा हो, खासै त्यति यहाँ चलपल पनि छैन, त्यति रमाइलो चाहिँ भएन, तर अलिकति मान्छेहरू पनि आउँछ आएका छन् है। तर यो कोरोनाले गर्दाखेरि होला, जस पहिलाको त्यति रमाइलो चाहिँ भएन। पहिलाको होलीभन्दा धेरै रमाइलो भइरहेछ यो पालि होइन, केटाहरू सबजना रमाइलो गरिरहेछ नि होइन, धेरै रमाइलो, पहिलाभन्दा धेरै रमाइलो भइरहेछ होइन, के भन्ने भन्न सक्दै छैन कि कति रमाइलो कति रमाइलो के धेरै बजारमा अधिकांश युवा युवतीको समूहले होली खेलिरहेको देखियो। जिल्ला प्रहरी कार्यालय मकवानपुरले आइतबार बिहानैदेखि प्रहरी चेकजाँच कडा बनाएको थियो। होलीमा सवारी नियम उल्लङ्घनका गतिविधि झैझगडालाई नियन्त्रण गर्न जिल्ला प्रहरी कार्यालय र ट्राफिक प्रहरीले जाँच बढाएको छ। हेटौडामा बिहानदेखि मादक पदार्थ परीक्षणदेखि तोकिएको लोडभन्दा बढी राखेर चलाउने चालकलाई कारवाही गरिएको थियो। प्रहरी चेकजाँच आज दिनभर चालु रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। होली पर्व घर परिवार साथीभाइ आपसमा रङमा रङ्गिएर उल्लासपूर्वक मनाउने फागुन पूर्णिमाको अवसरमा पहाडदेखि तराई र गाउँदेखि सहरसम्मका केटाकेटी युवा युवती तथा प्रौढहरूका होल तथा जत्थाहरू हातमा रङ र रङ्गीन घोल पदार्थ लिएर गाउँदै बजाउँदै रमाइलो र होहल्ला गर्दै आपसी ऋषिवी समेत बिर्सेर उत्साह र उमङ्गका साथ मनाइने रङ्गीन पर्वको रूपमा लिइन्छ। त्रेता युगमा भगवान विष्णुका परमभक्त प्रह्लादसँग होलीलाई जोडेर हेरिन्छ।
हिरण्यकश्यपुका पुत्र प्रह्लादलाई उनको आफ्नै फुप्पू होलिकाले आगोमा भस्म पार्न लाग्दा उनी आफै आगोमा भस्म भएको दिनका रूपमा होली पर्व पदार्पण भएको मानिन्छ। विष्णुको नरसिंह अवतारको वर्णन अनि उत्पत्ति पनि होली अनि प्रह्लादको घटनाक्रमसँग सम्बन्धित छ। नारद पुराण र भविष्य पुराणमा होलीको महत्त्व अनि चलनको चर्चा गरिएको छ। भगवान् श्रीकृष्णलाई दुध खुवाएर मार्न आएकी राक्षसनी पुतनाको पनि आजकै दिन बालक कृष्णले वध गरेको उल्लेख गरिएको छ। यसरी पुतनाको वध भएपछि गोपालवंशीहरूले जय जयकार गर्दै आजको दिन रङ्गीन उत्सव मनाएको विवरण पनि इतिहासले बयान गर्दछ। निलो रङले मानवता र धैर्यतालाई दर्शाउँछ भने पहेलो रङले भगवान् श्रीकृष्णको प्रिय रङ हो। सौभाग्यको सूचक रातो रङ्गको प्रयोग पनि आज व्यापक गरिन्छ। अनुहार अनि शरीरभरि लागेका रङ्गहरू धुवा हातीभरि रङ्गहरू हुने गर्दछन्। खलल बगेको पानीका धारा या नुहाउने इनार अनि पोखरीका डिलहरू आज रङ्गीन हुने गर्दछन्। शुक्ल पक्षको ठुलो चन्द्रको छत्र छायामा होलीका गीतहरू गाउँदै रातभर विभिन्न कार्यक्रम आयोजना गर्ने चलन पनि रहेको छ। आजको दिन नेपालमा सार्वजनिक बिदा दिइन्छ। उपत्यका लगायत अन्य ठाउँहरूमा आजै अर्थात् फागु पूर्णिमाका दिन अनि तराई क्षेत्रमा भोलिका दिन बिदा दिइन्छ। धार्मिक मान्यताबाट अलग बनाएर केवल उत्साह अनि सद्भावका रूपमा हेरेरै त होला नेपाली जनहरू चाहे जुनसुकै धर्म या समुदायका हुन् होलीमा एउटै आँगन र तालमा झुम्बिन्छन्। बालक बालबालिकाले पिचकारी अनि ससाना बेलुनहरूका साथमा मजा लिन्छन्। फेरि पिचकारी बजारमा किन्न पाउने मात्र नभई तराईतिर बाँस काटेर त्यसका ढोडमा बनाइएका पिचकारीहरू अथवा प्रयोग गरिरहेका पुराना प्लास्टिकका बोतलहरू बनाएर पिचकारी पनि हुने गर्दछन्। वयस्कका लागि होली रङ्गहरू अनि भातृत्व र साहसको पर्व हो। दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय मकवानपुरले कोरोना महामारीको संकट अझै नटरेको भन्दै स्वास्थ्य मापदण्ड अपनाउँदै घरमै बसेर होली खेल्न गरेको अनुरोधका बावजुद पनि हेटौडामा रङ्गहरूको पर्व होली खेल्नेको संख्या गत वर्षको तुलनामा बढेको देखियो। दर्शकवृन्द, नेपाली कृषकहरूका लागि मौरी पालन व्यवसाय रोजाईको व्यवसाय बन्दै गएको छ। कम लगानीमा थोरै जनशक्तिमा पनि गर्न सकिने मौरी पालन व्यवसायमा पछिल्लो समय मौरी पालन व्यवसाय प्रति कृषकको मोह वात्तै बढेको छ। मौरी पालन व्यवसाय कसरी गर्न सकिन्छ? नेपालको सन्दर्भमा कुन क्षेत्रमा कस्ता मौरी पाल्दा उत्तम हुन्छ? अबको क्रममा हेरौँ मौरी पालन सम्बन्धी तयार पारिएको एक सामग्री। मौरी कमिला र बारुलासँग नजिकको सम्बन्ध रहेको जीव हो। यसले मह तथा मैन उत्पादन गर्नुका साथै पराग सिर्जनमा पनि ठूलो भूमिका खेलेको हुन्छ। मौरीले पहेँलो रङ छुट्याउन सक्दैन भने रोचक कुरा त यसले परावैजन्य किरण देख्न सक्दछ। मौरीको नृत्यलाई अङ्ग्रेजीमा ब्यागल डान्स भनिन्छ। पराग सिर्जनका अलावा मह, कुट, मैन आदि उत्पादनमा सहयोग पुर्याउने मौरी एपिडी परिवारमा पर्दछ। खास गरी नेपालमा मह सङ्कलनका हिसाबले कठ्यौरी मौरी, खागो मौरी, भीर मौरी, सेरेना मौरी र मेलिफेरा मौरी गरी पाँच प्रकारका मौरीहरू पाइन्छन्। नेपालमा पाँच प्रकारका मौरीहरूबाट चाहिँ हामीले मह लिन सक्दछौँ। त्यसमा एउटा भीर मौरी छ, अर्को खागे मौरी छ, अर्को स्थानीय मौरी छ, अर्को विदेशबाट ल्याइएको युरोपियन मौरी अथवा आयातित मौरी हामी जे भन्छौँ अथवा उन्नत मौरी त्यसलाई चाहिँ एपिस मेलिफेरा भनेर भन्छौँ। अहिले व्यावसायिक रूपमा एपिस मेलिफेराको चाहिँ पालन भइरहेको छ। त्यस्तै गरेर हाम्रो पहाडी भूभागमा चाहिँ स्थानीय जातको मौरीहरू पनि छ, जसबाट पनि कृषकहरूले आधुनिक घरमा राखेर मह उत्पादन गरिरहनु भएको अवस्था छ। मौरीलाई धुवा, धुलो र फोहोररहित कीटनाशक विषादी प्रयोग नहुने गरौँ धातुका धाउ, कोरा कर्कट, केही नभएको रेडियोधर्मी वस्तुको लसपस नहुने, फोहोर पानी नजम्ने, सफा र सुरक्षित स्थानमा राख्नुपर्दछ। विशेषतः मौरी घमाइलो वातावरणमा रमाउने किरा हो। यसले अत्याधिक जाडो र अत्याधिक गर्मी मौसम मन पराउँदैन। मौरीले घरभित्रको वातावरण आफैले मिलाउने भए पनि यसलाई अति उष्ण र अति गर्मी मौसममा भने विशेष ख्याल राख्नुपर्दछ। विषादी प्रयोग नहुने गरौँ धातुका धाउ, कोरा कर्कट, केही नभएको रेडियोधर्मी वस्तुको लसपस नहुने,
फोहोर पानी जम्ने सफा र सुरक्षित स्थानमा राख्नु पर्छ। विशेषतः मौरी घमाइलो वातावरणमा रमाउने किरा हो। यसले अत्याधिक जाडो र मौरी पालन व्यवसायमा चरण क्षेत्रको भूमिका महत्त्वपूर्ण रहन्छ। खास गरी स्थानीय मौरी थोरै फुलहरूमा विचरण गर्ने प्रकृतिका हुन्छन् भने आधुनिक मौरी अर्थात् एपिस मेलिफेरालाई ठुलो चरण क्षेत्र चाहिन्छ। एपिस मेलिफेरालाई चरणको लागि चिउरी, तोरी, मसला, रुदिलो, सिसौ, चाम्रे, पड्के, खैर, लाली गुराँस, सूर्यमुखी लगायतका वनस्पतिहरू उपयुक्त मानिन्छन्। मौरी पालनलाई राम्रो गर्नको लागि यसलाई चरण क्षेत्र ठुलो चाहिन्छ। हाम्रो स्थानीय मौरी फुल थोरै थोरै फुलहरूमा पनि विचरण गर्ने प्रकृतिको हुन्छ भने यो आधुनिक मौरी एपिस मेलिफेरालाई ठुलो चरण क्षेत्र चाहिन्छ। जस्तै उदाहरणको रूपमा हामीले तोरीलाई लिन सक्छौँ। तोरीको हेक्टरका हेक्टर तोरीहरू भयो भने बल्ल हामीले यो मेलिफेरा मौरीहरूलाई पालन गर्न सक्छौँ। त्यसै गरेर अहिले हाम्रो नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मध्य भागमा रहेको चुरे बेल्टमा र महाभारतको रेन्जमा धेरै किसिमका चिउरीका वृक्षहरू रहेका छन्। त्यो कुनै अलि चाँडै फुल्ने, कोही मध्यम सिजनमा फुल्ने, कोही पछौटे फुल्ने खालका चिउरीहरू छन् र हावापानी अनुसार विभिन्न भेगमा चाँडै र ढिलो फुल्ने गर्दछ। त्यो चिउरीको चरणबाट 4-6 पटकसम्म म काट्न सकिने कुरा भएकोले यो एउटा दिगो वनस्पति नेपालको लागि यो वरदानको रूपमा प्राप्त भएको छ। मौरीको लागि एउटा घरमा रानी मौरी, भाले मौरी र कर्मी मौरी गरी 3 किसिमका मौरीहरू हुने गर्दछन् र सबै मौरीका काम पनि फरक फरक हुने गर्दछन्। रानी मौरी अरू मौरीभन्दा ठुलो, सलक्क परेको, लाम्चो र शरीर कालो र चिल्लो हुन्छ। यसको काम सम्पूर्ण वर्गका मौरीलाई जन्म दिने हो। यस्तै घरमा हुने मौरी मध्येको अर्को मौरी हो भाले मौरी। यो मौरी घरमा भएका कर्मी मौरीभन्दा अलि ठुलो, कालो र झुसिलो हुन्छ। साथै भाले मौरी अल्छी हुन्छ। यसलाई खाना समेत कर्मी मौरीले खुवाउनु पर्छ। यसको काम रानी मौरीलाई गर्भधान गराउनु हो। एउटा घरमा सबैभन्दा धेरै हुने र सबैभन्दा मेहनती मौरी हो कर्मी मौरी। मह कुट सङ्कलन गर्ने, छाउरा हुर्काउने, चाका निर्माण गर्ने, रानी र भाले मौरीलाई खुवाउने, घरको सुरक्षा गर्ने कर्मी मौरीको काम हो। एउटा गोला भन्छौँ हामी मौरीको। एउटा घरमा जति मौरीहरू रहन्छ त्यो 40-60 हजार मौरीहरू यसमा रहेको हुन्छ र त्यो मौरीमा एउटा मात्रै रानो हुन्छ र केही सङ्ख्यामा भाले मौरी हुन्छ र असङ्ख्य मौरीहरू चाहिँ कर्मी मौरीहरू हुन्। त्यसै भएर गोलामा 3 प्रकारका मौरीहरू हुन्छन्। त्यसमा कर्मी मौरी, भाले मौरी र रानी मौरी रहेको हुन्छ र गोलाभित्र यिनीहरू मिलेर बसेको हुन्छ। रानी एउटा भएको हुनाले रानीको काम गोलामा चाहिँ फुल पार्ने हो। यसले दैनिक रूपमा 800-2000 दैनिक रूपमा फुल पार्ने गर्दछ र रानी राम्रो भयो भने गोला मजबुत हुन्छ। किनभने धेरै अन्डाहरू भयो भने त्यसबाट धेरै बच्चाहरू निस्किन्छ र धेरै गोला बलियो हुन्छ। गोला बलियो भएपछि धेरै मह उत्पादन हुन्छ। रानीलाई चाहिँ गर्भधारण गर्नको लागि चाहिँ केही भालेहरू चाहिँ उत्पादन भएको हुन्छ। त्यो भालेहरू चाहिँ चर्नलाई जाँदैनन्। यिनीहरू खालि त्यो रानीलाई गर्भधारण गराउनको लागि उडानमा जाने गर्दछ। रानी चाहिँ गर्भधारण गर्नको लागि रानी चाहिँ एकपटक मात्रै उडानमा बाहिर जाने गर्दछ र भालेहरूले त्यसलाई गर्भधारण गरिसकेपछि अनि गोलामा आएर फुल पार्ने गर्दछ। त्यस्तै गरेर यसको आयु भनेको 15-16 दिनको हुन्छ यो रानी मौरीको भने। भाले मौरीको चाहिँ 24 दिन चाहिँ यसको आयु रहेको हुन्छ। यो यसको चाहिँ पछाडिको समय जुन त्यति 24 दिनमा चाहिँ यो जन्मिन्छ। त्यस्तै गरेर रानी 16 दिनमा जन्मिन्छ। त्यस्तै गरेर कर्मी मौरी चाहिँ 21 दिनमा जन्मिन्छ। भनेपछि यिनीहरूको चाहिँ त्यति दिनमा जन्मिएपछि यिनीहरूको आयुको कुरा गर्ने हो भने कर्मी मौरी करिब 2 महिना,
चाहिँसम्म बाध्य छ 45 दिनदेखि 60 दिनसम्म त्यस्तै भाले मौरी पनि 6 महिनासम्म बाँच्ने गर्छ भने रानी मौरी चाहिँ 2 देखि 5 वर्षसम्म पनि बाँच्न सक्छ तर रानी मौरी कृषकहरूले व्यवसायीहरूले प्रत्येक साल फेल्ने गर्नुहुन्छ किनभने रानी धेरै बूढो भएपछि यसले अण्डा पार्न कम गर्ने हुनाले प्रत्येक साल रानी फेरेमा चाहिँ अनि गोला चाहिँ मजबुत हुने भएर व्यवसायीहरूले प्रत्येक वर्ष रानी परिवर्तन गर्नुहुन्छ नयाँ रानी राख्नुहुन्छ यसरी गोलामा चाहिँ यी तीन थरीका मौरीहरू मिलेर बसेको हुन्छ र गोलाभित्र मौरीहरू बढ्दै गएपछि यिनीहरूको कार्य विभाजन पनि फरक फरक छ सुरुका मौरीले चाहिँ घरभित्र रहेर त्यो छरिएका खानाहरू बटुल्ने खाने बच्चा लार्वालाई खुवाउने काम गर्दछ भने अलिकति 8-10 दिन भएपछि यिनीहरूले चाहिँ रोयल जेल्ली निकाल्ने काम गर्दछ त्यस्तै गरेर अलिकति त्योभन्दा 12 दिन पछाडि भइसकेपछि यिनीहरूले चाहिँ मैन ग्रन्थि र साएर आउँछ यिनीहरूको तर त्यसबाट मैन पनि निकाल्ने गर्छ जसले मैनबाट चाहिँ चाका बनाउने गर्छ त्यस्तै गरेर यिनीहरूले अलिकति अझै 18-20 दिन भएपछि यिनीहरूको चाहिँ खिल ग्रन्थि विकास हुन्छ र सुरक्षाको काम गर्छन् घरको अगाडि बसेर यिनीहरूले सुरक्षाको दिने काम गर्छन् बाहिरबाट शत्रुहरू आउनबाट रोक्छन् त्यो सिपाही मौरीको काम गर्छन् त्यस्तै गरेर जब 20-21 दिन भएपछि यिनीहरू चाहिँ बाहिर उडानमा जान्छन् र पुष्परस कुरकुट पानीहरू बोकेर ल्याउने गर्दछन् यसरी हेर्दाखेरि मौरी आफैमा एक दुईवटा सामाजिक किरा हो यो भित्र मिलेर बसेको हुन्छ उमेर अनुसारको कार्य विभाजन हुन्छ त्यसले गर्दाखेरि मौरीबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ हामीले चाहिँ त्यसबाट आनन्द लिन सक्छौँ र यसको भुनभुनाहट र यो मौरीको जनसङ्ख्या जहाँ धेरै छ त्यही त्यो ठाउँलाई चाहिँ वातावरण पनि राम्रो भएको मानिनेछ त्यसो भएर मौरीको चाहिँ महत्त्व ठुलो छ र यिनीहरू चाहिँ घर गोलाभित्र मिलेर बस्ने भएको हुनाले यसबाट यो सामाजिक किराबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ परम्परागत रूपमा घरको खोपा ढुँड परेको रुख आदिमा पालन गर्दै आइएको मौरी हालसम्म आइपुग्दा आधुनिक घरमा परिणत भइसकेको छ आधुनिक घरमा महकक्ष र छाउरा कक्ष गरी दुई कक्ष हुन्छन् नेपालमा सेरेना मौरीका लागि न्युटन र मेलिफेरा मौरीका लागि ल्याङ्गस्ट्रत घार प्रयोगमा ल्याइएको छ भने न्युटन ए र बी प्रकारका घारहरू सेरेना मौरी पालनमा प्रयोग गरिन्छ मौरी पालन गर्दा मौरीका शत्रु जीवहरूले दुःख दिन सक्छन् यसको रोकथामका लागि गोला मजबुत बनाउने घरभित्रको सरसफाई गर्ने 2-3 किलोमिटरको सेरोफेरोमा अरिङ्गाल बच्छ्यु बाँदर भालु मलसाप्रो आदि प्रवेश हुनबाट रोक्नु जरुरी हुन्छ मौरीमा विभिन्न किसिमका प्राकृतिक शत्रु परजीवी र रोगहरूले सताउने पनि गर्दछ वास्तवमा गोला बलियो भएमा धेरै किसिमका शत्रुहरूले यसलाई आक्रमण गर्न सक्दैनन् मौरीले आफैले आफ्नो गोलाभित्र सुरक्षा प्रदान गरेको हुन्छ र अर्कोतिर यसले थुप्रै किसिमका वनस्पतिहरूबाट चोप सङ्कलन गरेर ल्याउँछ यो चोपमा पनि एक प्रकारको चाहिँ यो एन्टिबायोटिक गुण हुने भएको हुनाले धेरै किसिमका जीवाणुहरू मौरी गोलाभित्र त्यति देखिँदैनन् त्यसो भएर मौरीमा शत्रुहरूले कमै सताउने गर्दछ र यसमा एउटा अहिले नेपालमा प्रमुख रूपमा देखिएको परजीवी एउटा सुलसुले छ मौरीमा लाग्ने सुलसुले यो 3 प्रकारको सुलसुलेहरू लाग्दछ एउटा एकराइन सुलसुले छ अर्को टुर्पिली ल्याप्स छ अर्को भ्यारोवा सुलसुले छ यो 3 प्रकारका सुलसुलेहरूले चाहिँ मौरीलाई सताउने गर्छ र यो सुलसुलेहरू लागेपछि मौरीहरू कमजोर हुने मौरीको पखेटाहरू अङ्गभङ्ग हुने मौरीको चाका चाहिँ धसिएको हुने त्यो मौरीको चाहिँ रहने कोषहरूमा चाहिँ भित्र पिउपाहरू मरेको लार्वाहरू मरेको अवस्थामा पिउपाहरू मरेको अवस्थामा देखिने ती मरेका पिउपाहरूलाई मौरीहरूले बाहिर निकालिरहेको देखिने आदि लक्षणहरू देखिन्छ वर्षैभरि एउटै अनुपातमा मह उत्पादन हुँदैन चिउरी तोरी मसला रुदिलो सिसौ चाम्रे पड्के खैर
लालीगुराँस, सूर्यमुखी आदि फूल फुल्ने समय महप्रवाहको समय हो। नेपालको परिप्रेक्ष्यमा वर्षको छ पटकसम्म मह गाड्न सकिन्छ। एक घारबाट एक पटकमा औसत 10 देखि 13 केजीसम्म मह उत्पादन हुन्छ भने वार्षिक औषधमा 50 केजीसम्म मह उत्पादन गर्न सकिन्छ। वर्षैभरि एउटै अनुपातमा मह उत्पादन हुँदैन। चिउरी, मसला, रुदिलो, सिसौ, चाम्रे, पड्के, खैर, लालीगुराँस, सूर्यमुखी आदि फूल फुल्ने समय मह प्रवाहको समय हो। नेपालको परिप्रेक्ष्यमा वर्षको 6 पटकसम्म मह गाड्न सकिन्छ। एक घारबाट एक पटकमा औसत 10 देखि 13 केजीसम्म मह उत्पादन हुन्छ भने वार्षिक औषधमा 50 केजीसम्म मह उत्पादन गर्न सकिन्छ। वर्षैभरि एउटै अनुपातमा मह उत्पादन हुँदैन। चिउरी, तोरी, मसला, रुदिलो, सिसौ, चाम्रे, पड्के, खैर, लालीगुराँस, सूर्यमुखी आदि फूल फुल्ने समय मह प्रवाहको समय हो। नेपालको परिप्रेक्ष्यमा वर्षको 6 पटकसम्म मह गाड्न सकिन्छ। एक घारबाट एक पटकमा औसत 10 देखि 13 केजीसम्म मह उत्पादन हुन्छ भने वार्षिक औषधमा 50 केजीसम्म मह उत्पादन गर्न सकिन्छ। नेपालमा मौरी पालनको सम्भावना ठूलो रहेको छ। पुर्ख्यौली पेसा हुनु, उपयुक्त भूबनोट, हावापानी, वन जङ्गल र प्राकृतिक चरणको उपलब्धता यसका सम्भाव्यताका आधारहरू हुन्। नेपालमा हाल 150,000 भन्दा बढी मौरी गोला सङ्ख्या रहेको छ। तर वर्तमान चरण स्रोतको उपलब्धता हेर्दा यसलाई 10 गुणा वृद्धि गरी 10 देखि 12 लाख गोला बढाउन सकिन्छ। नेपालमा आर्थिक वर्ष 2068-69 नियमित साधारण कार्यक्रम सञ्चालनबाट 15,000 मेट्रिक टन मह उत्पादन भएको थियो भने आर्थिक वर्ष 72-73 अन्त्यसम्म आइपुग्दा यो बढेर 3,000 मेट्रिक टन मह उत्पादन भएको छ। दर्शकवृन्द, मौरी पालन व्यवसाय कम लगानीमा गर्न सकिने व्यवसाय भएकाले आम कृषकको रोजाईको व्यवसाय बनेको हो। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया, सल्लाह र सुझाव दिनका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन। नमस्कार।